जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवधत्री स्वाहं शोधन नमस्तुतेय। नमस्कार, मैं अंजना भंडारी। द हिमाल वर्ल्ड को कथा श्रृंखला कथा तरंगमा तपेरु सबैलाई स्वागत जनाउँदछु। हाम्रो महान पर्व बड़ा दशैं को शुभ उपलक्ष्यमा तपेरु सबैलाई हार्दिक मंगलमय शुभकामना। खुशी नै खुशी को बास होस्, शत्रुहरु को नाश होस्। गत सप्ताह हाम्रो कथालाई सुनिदिनु भएर प्रशंसनीय प्रतिक्रियाहरु जाहिर गरिदिनु भएकोमा द हिमाल वर्ल्ड आभार व्यक्त गर्दछ। त लागौं अब हामी आजको कथातिर। आजको कथाका कथाकार खरसाङ भानुटोल निवासी, फर्साइलो व्यक्तित्व, चेतनशील आग्रह बोकेका, इमानदार, वरिष्ठ, बहुप्रतिभाशाली लेखक श्री जीबी बल। लेखकका प्रकाशित कृतिहरू बडाको सिजन डाउन, म अफिसर भए, लन्ठै साफ घुइकाई दिए, अनि यही कृति लन्ठै साफ घुइकाई दिएबाट आजको कथा हामीले चुनेका छौँ। कथाको शीर्षक हो जुंगे नेवार। रेडी? सा नि द प म ग म ध प म ग म ध प नि सा। इतनी कम आवाज। सूर्या के नए मिक्सर ग्राइंडर्स लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए। शुरू हुन्छ जुंगे नेवार। जीवन को तीन चौथे भाग कुल्ली काम गरी राजमिस्त्रीसम्म हुन पुगेका जुंगे नेवार अचानक घरबाट हराए। ठेकादारहरूले कतै ठूलो काममा लगे होलान् भनी गाउँघरमा कसैले पनि जुंगे नेवारको निधो गरेनन्। सात आठ महिना उसै बितेपछि ऊ त्यसरी नै अचानक घर फर्किआए, जन्डा झाँक्री भएर। गाउँघरका छिमेकीहरू सबैलाई छक्कै पारे। तिनलाई वन झाँक्रीले लगी शिक्षा दीक्षा, ज्ञान बुद्धि, तन्त्र मन्त्र, जडीबुटी, जोखाना आदिको प्रशिक्षण दिई फर्काएको भनी प्रचार गर्न थाले आफैले। हामी एक दुईजनाले नपत्याएर के हुन्छ? मेजोरिटी गाउँलेहरू उतैपट्टि पल्टिहाल्यो। अझ पाँच रुपियाँ पैसा र चामल काँसाको थालमा हाली छोराछोरीको लगन र नानीहरूको रुन्चे झार्न जान थाल्यो। जोखाना देखाउनेहरूको क्यु लागिहाल्यो। बरु हामी नपत्याउनेहरू पो फ्लप। जुंगे नेवारको जुङ्गा त पहिलेदेखि नै थियो र नै जुंगे नेवारले परिचित। जुङ्गा नभई जुंगे नेवार किन भनिन्थ्यो? तर खास कुरो जुङ्गा उम्रन भन्दा अघि तिनको के नाम थियो कसैलाई थाहा छैन। कम भन्दा कम 18 वर्षको लाठे नभएसम्म जुंगा उम्रने होइन। कन्सिरीको फुल्दै गरेको कपाल भन्दा त्यो मिहिनेत साथ पालेको जुंगा अवश्यै 18 वर्ष कान्छो हुनपर्ने। अझ त्यस्तो मठारिन 1-1.5 वर्ष त लाग्छ। यस्तो 18-20 वर्षे कान्छो जुंगा कसरी अगाडि आई तिनको नाम जुंगे नेवार भयो? यो शोध कार्यको विषय भएको छ। कुनै शोधकर्ताले यसको निधो लगाई विद्यावारिधिको डिग्री हासिल गर्लान् भविष्यमा, हामी प्रतीक्षा साँचौँ। वन झाँक्रीले फर्काएपछि जट्टा पाली लट्टा बनाई हट्टाकट्टा जुंगे नेवारले ठट्टा गर्दा गर्दै जन्डा झाँक्रीको उपाधि प्राप्त गरे। साँच्चै गतिलै व्यक्तित्व झल्कने भएको छ। तिनी त उतै वन झाँक्रीसितै बस्ने थिए रे, तर झाँक्री गुरु कि बुढियाले साह्रै दिक दिएकोले वाक्क भई फर्केका भन्छन्। आफैले कहिलेकाहीँ अलिक लागेपछि जोमी जोमिनीहरूको जस्तो दुई तिन श्रीमानहरूसित बस्ने खालका प्रथा भए बस्ने पनि थिए रे, तर त्यस्तो प्रथा र फेसिलिटी नरहेकोले फर्केको भनी भन्छन् आफैले। झाँक्रीमा हुनुपर्ने गुण, साज सामान, ढोल ढ्याङ्ग्रो, जामा पगरी, रुद्राक्षको माला, दुम्सीको काँडा आदि सबै जोगाड गरेका छन्।
त्यो बाहेक बोली व्यवहारमा पनि परिवर्तन आएको छ। जन्डा झाँक्री हुँ भन्ने प्रचारले सहर बजारतिर असर नपरे पनि गाउँघर कुनाकाप्चा फारस बस्ती सुदूर क्षेत्रतिर अवश्य असर पारेको छ। सबैतिरबाट निराश भई थन्किएका मधौरोहरू जुगे नेवारको नामले नै ठिक हुन्छ भन्छन्। तिनको घर आँगनमा मधौराहरू थुप्रिन थालेका छन्। केही वर्ष अघि तल तिनधारे मुनि शिव खोलामा घुइरो लागे चाहिँ जुगे नेवारको आँगनमा पनि त्यत्तिकै खिउ लाग्न थालेको छ। हिजो आज कता रिनाक सिक्किममा पनि त्यस्तै घुइरो छ रे भन्ने सुनिन्छ। आवत जावत गर्ने मधौरा र साथमा आउने अभिभावकहरूले जुगे नेवार भन्न हिचकिचाएकोले तिनलाई हिजो आज गुरुजी भनी सम्बोधन गर्न थालेका छन्। गुरुजी पनि गद गद, मधौराहरू पनि कोही कोही जाति भई प्रसन्न चित्तले कोसेली स्वरूप ताँबाको दियो, कलश, त्रिशूल, हाँडा भाँडा, लुगाफाटा आदि चढाएको देखिन्छ। कहिलेकाहीँ त उता सिक्किम भोटाङको ओल्ड मङ्क र ब्ल्याक माउन्टेनको साथमा पूजाको निम्ति रातो भाले पनि चढाउन ल्याएको देखिन्छ। मोच मार्नु, जन्डिस झार्नु, मोहनी लाउनु, मोहनी फुकाउनु, जोखाना खुट्याउनु, बोक्सीलाई डाम्नु आदिमा विशेषज्ञ नै ठान्छन् आफूलाई। आयोग परीक्षामा उत्तीर्ण हुनेहरूले झुण्डले कहिले नियुक्त पाउने भनी देखाएको जोखानामा विचारा दिन्छ भनिदिएका छन् रे। एडक नियुक्ति पाउनेहरूको कहिले स्थायी हुन्छ रे भनी देखाएको जोखानामा भविष्य खतरनाक छ रे, तर धुप धुवार गरी बुट्टी बाँधे केही हुन सक्ने भनी जोखाना खुट्याएको छ भन्छ। त्यो बाहेक आँखी डाहीदेखि जोगाउनु, राजनैतिक फलिपाप, राजनेताहरूको दाहिनी हुनु आदिको बुट्टी पनि बाँधिदिन्छ। मधौरोहरूको घर परिवारहरूको आयस्ता, बैठक कोठाको सजावट, फर्निचर, टिभी, फोन, मोबाइल, किचन र बाथरुम, फ्रिज, वासिङ मसिन आदि हेरी बढिया खालको डेलक्स मोडलको हेभी ड्युटीको बुट्टी हेभी दरमा नै बाँधिदिन्छ। अँ, गरिब दिन दुखीहरूलाई पनि केही कन्सेसन तथा छुट दरमा पनि बाँधिदिने प्रावधान छ। गुरुजीको बारी नालीमा तुलफुल, सागसब्जी, काँक्रा, फर्सी, मुला आदिमा गाउँका छुल्या केटाहरूले बारीको बारसम्म छुन डराउँछन्। बारीमा उठाइरहेको छुनी कुजे भयो, रगतै बान्ता भई ठहरै भयो भने म जान्दिनँ भनी चेतावनी दिएकोले राउडिस केटाहरू समेत छेउ पर्दैनन्। गोर्खाल्यान्डको आन्दोलनमा सिआरपीको छापामारीमा गुरुजीको लठेप्रो छोरा रिट्ठे भाग्न नसकेर फन्दामा पर्यो। गुरुजी पनि सुतिरहेकै ठाउँमा हन्डा पार्टीको डन्डा काण्डमा परि थाप्लो र ड्याङ्गो एकैचोटि फुटाई मागेपछि जन्डा गुरुजी पनि बिस्तारै ठन्डा भएका थिए। भित्र पसि हाँडा भाँडा कुच्चाई, चुल्हा चौका भत्काई, गुरुजीलाई थेच्चाई उखरमौलो गरेपछि गुरुजीको शिरै ढल्यो। भोलिपल्टीदेखि ती गाउँको राउडिस केटाहरूले गुरुजीलाई जिस्काउन थाले। गुरुजी, तपाईँले उठाइरहेको सिआरपी जवानहरूलाई त केही गरेन, कुजे पनि बनाएन, रगतै वान्ता पनि गराएन भनी ठट्टा गर्न थाले। गुरुजीले पनि सरकारी ड्युटीमा खटिएका र सरकारी उर्दी पेटीमा आएकाहरूलाई तन्त्र मन्त्रले भेट्दैन भनी बुझपुचाउन थाले। यसरी तन्त्र मन्त्र झारफुकमा बिस्तारै फ्लप हुन थालेपछि गुरुजीले अर्कै रूप धारण गरेको छन्। आन्दोलनको ताउमा दाउपारी भाव पाउने नेताहरूको पछ्यौरा समय चम्चागिरी गर्दै गुरुजीले काँचुली फेरे। माथिल्लो तहका नेताहरूको आशीर्वाद, टेवा र पत्यार भएपछि कसको के लाग्छ। अन्य सिनियर नेताहरू पो गुरुजीसित लुक लुक। आन्दोलनकालमा रम्फू बेस क्याम्पमा ओत लाग्ने काफरमान अवसरवादीहरू र उता काँकरी भिटा दमक शिविरतिर लुकी हिँड्ने डरलाल बिरमान युद्धवीरहरूलाई त गुरुजीले टेर्ने नै छाडेका छन्।
हुन त गुरुजी पनि नेतृत्व दिने नेता त होइनन्। बाबु नेवार र आमा तामाङ भएकोले नै ने र ता जोडेर नेता भएको भनी आफ्नै पार्टीका साथीहरू लगायत विपक्षका नेताहरूले ठट्टा गरेको पनि सुनिन्छ। त्यही माथि पोहोरतिर भदौरे पूर्णिमामा अन्य झाँक्री झाँक्रिनी माताहरूका लस्करमा गुरुजीले आफ्नै बुढियालाई माथि डाँडामा पठाई माताको सर्टिफिकेट हासिल गराएपछि गुरुजीकी श्रीमती पनि जन्डा माता भइन्। फेरि गुरुजीको छोरो रिट्ठे लठेप्रो त थिँदै थियो। जनआन्दोलनमा सिआरपीको डन्डाले गेडी फुटेपछि खोलच्याङ्गे भएको छ। तर राजा दाहिनु भएकोले एडकमा नै भए पनि सांस्कृतिक विवाहमा थप्पडी मारेरै तलब खाँदैछ। गुरुजीमा जातीय भावना, सामाजिक देन, बौद्धिक ज्ञान, दूरदर्शिता, आदर्श, नैतिक आचरण जस्ता त्याग कति छन् कसैबाट लुकेको छैन। तर नेतामा हुनुपर्ने एउटा गुण चाहिँ मान्नै पर्छ, त्यो लाज मान्ने। पूजाआजा होस् कि खेलकुद, जन्ती होस् कि मलामी, लिडिङ गरेकै छ। शिलान्यास होस् कि उद्घाटन, संसारी पूजा होस् कि पिकनिक पुगेकै छ, सांस्कृतिक कार्यक्रम होस् कि मेला गोष्ठी होस् कि अधिवेशन, सेवा पुर्याएकै छ, धार्मिक प्रवचन होस् कि राजनैतिक सभा भाग लिएकै छ, विलेज पोलिटिक्स होस् कि हाई चेयर पोलिटिक्स होस् अगाडि नै छ, राजनीतिक भाषण होस् कि फुटबलको कमेन्ट्री बकेकै छ, ग्राम पञ्चायतको भोट होस् कि नगरपालिकाको चुनाव बोलेकै छ, ठटेलीमा माल मटेली गुमोस् कि जानी बुझी इस्लामपुर चोपडा प्राप्त होस् बाइपास छँदैछ, अन्यहरूले गरेको टिका टिप्पणी र निन्दाहरूको वास्तै गर्दैन, त्योभन्दा अरू ठुलो गुण के चाहियो? हिजो अस्ति गुरुजीले गोर्खा सांस्कृतिक संस्थाद्वारा निकालिएको जात जातको झाँकी र कार्यक्रम हेरेपछि के देख्यो कुनी? अब म मगुराली नेता हुन्छु भनी सुलसुले खेल्न थालेका छन्। मगुराली नेता भनेको के हो भनी प्रश्न गर्दा मगर, गुरुङ, राई, लिम्बू, नेवार र तामाङ भन्छ। हेरौँ अब झाँक्रीदेखि गुरुजी, गुरुजीदेखि नेता भएको नेताले कतातिर लाने हुन्? प्रतीक्षा साँस्नु छ। त यो थियो आजको कथा जुंघे नेवार। अन्धविश्वासहरूमा अझै पनि अन्धो झैँ आस्था राख्ने हाम्रा असहाय सर्वहाराको अन्धोपनको लाभ उठाउने अनि जात जातको मानेपात बनाई भात खाने अनि जात जातको तावामा रोटी सेक्ने नेता खलकप्रति कथाकारको तीक्ष्ण व्यङ्ग अति नै रोचक अनि उल्लेखनीय देखिन्छ। एकै धागोमा गाँसिएको सयपत्री, गोदावरी, बाबरी, चमेली, इन्द्रकमल, लालुपाते आदि फुलहरूको सुन्दर गोर्खाली माला छरपष्ट पार्ने कैँची रूपी कोसेली कलकत्तैबाट आए पनि त्यो कैँचीमा औँला छिराएर अनि हाजिरा थापेर काम तमाम गर्ने धोक्रे फुलहरू पनि हाम्रै भेगको चेपचापबाट टुसाएको देख्दा कुन गोर्खालीको मन रुँदैन? यस्तै पारा हो भने त्यो दिन अवश्य धेरै टाढो छैन जब हाम्रो एउटा निर्दोष मानिसले मधेस भेगमा चुटाइ खाँदा ए त्यो मानिस त तामाङ पो रहेछ, हामी नेवार झमेलामा नपरौँ भनी अर्कोतिर अनुहार बङ्गाई हिँड्छौँ। आशा गरौँ समय छँदै यो कालो भविष्यलाई
वर्तमानमा परिणत हुनबाट हामी रोक्न सक्छौँ। हवस् त श्रोतागण, आजलाई बिदा पाऊ। दशैं उमङ्ग उल्लास अनि मनोरञ्जनले भरपूर रहोस्। आमा भवानीको आशीर्वादले समग्र जातिको आङमा घाम लागुन्। नमस्कार।